गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म कार्यक्रम सवाल जवाफमा एकजना अतिथिसँग हामी सवाल जवाफ गर्छौँ समसामयिक चर्चाको विषयवस्तुमा। संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान गर्ने पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै सांसद सरिता गिरीलाई पार्टीले कारबाही गर्यो। महासचिव रामसहाय यादवको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो र सोही समितिले बुझाएको प्रतिवेदनको आधारमा पार्टीले साधारण सदस्यता समेत नरहने गरी प्रतिनिधि सभा सदस्यबाट समेत निष्कासन गर्यो र सोही अनुसार संसदको सचिवालयले पनि सूचना प्रकाशित गरेर संसद पदबाट सरिता गिरीलाई मुक्त गरिएको जानकारी गरायो र यस पश्चात भने सरिता गिरीलाई कारबाही जुन पार्टीले गरेको छ त्यो कारबाही उपर विभिन्न मतहरू आइरहेका छन्। कतिपयले यो ठिक मत हो भनिरहेका छन् भने कतिपयले यो कारबाहीलाई अस्वाभाविक ठानेका छन्। आज हामी यसै विषयमा सवाल जवाफ गर्छौँ र त्यसका लागि आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ मधेस मामलाका जानकार तथा विश्लेषक तुला नारायण शाह। उहाँ सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्छु। तुला सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद अशोकजी। प्रसङ्ग त्यही नै छ अहिले चर्चाको मधेसमा। अझ भनौँ समाजवादी पार्टी, तत्कालीन समाजवादी पार्टीकी सांसदलाई पार्टीले कारबाही गरिसके पश्चात त्यो कारबाही कतिले ठिक भनिराखेका छन्, कतिले बेठिक भनिराखेका छन्। तपाईँले पनि लेख मार्फत यो कारबाही चाहिँ अस्वाभाविक हो भनेर टिप्पणी भएको छ। किन त्यस्तो भन्नुभयो? त्यो यस कारणले भनियो कि सरिता गिरीजीले संसद बैठक बहिष्कार गर्नुभयो। उहाँले जुन प्रस्ताव आएको थियो नयाँ नक्सालाई संविधानमा राख्नको लागि संविधान संशोधन सम्बन्धी जुन प्रस्ताव आएको थियो त्यसमा उहाँले फरक मत राखेर अर्को संशोधन प्रस्ताव उहाँले पनि दर्ता गर्नुभएको थियो। त्यो प्रस्ताव प्रवेश गरेन र त्यो प्रस्ताव खारिज भयो। त्यसपछि पार्टीले व्हिप जारी गरेको थियो, तर उहाँले पार्टीको व्हिपलाई नमानेर अथवा पार्टीको व्हिपलाई उल्लङ्घनै गरेको त भन्न मिल्दैन, तर उहाँले संसद बैठक बहिष्कार गर्नुभयो। ठिक छ, पार्टीको आफ्नो परिभाषा अनुसार, पार्टीको आफ्नो मान्यता अनुसार उहाँले अनुशासनको उल्लङ्घन गर्नुभएको होला, पार्टीको आफ्नो विधान नियमावली अनुसार। तर जुन प्रकारको गल्ती पार्टीले भनेको छ त्यसको तुलनामा उहाँलाई सजाय चाहिने ठुलो भयो। त्यसैले मैले यसलाई अस्वाभाविक सजाय भनेको हुँ, अस्वाभाविक कारबाही भनेको हुँ। उहाँले जुन गल्ती गर्नुभएको छ त्यो गल्ती त एउटा ठुलै गल्ती नै भयो। राष्ट्रिय अखण्डता विरुद्ध सबैजना एकजुट भएको बेलामा उहाँले संसद नै बहिष्कार गर्नुभयो, फरक मत राख्नुभयो र संसद नै बहिष्कारै गरेर हिँड्नु भने पार्टीको व्हिप उल्लङ्घन गरेको कुरो अर्कोतर्फ राखेर सोच्दाखेरि पनि त ठुलै गल्ती होइन र? होइन, गल्ती ठुलो र सानोको हामीले अशोकजीले र मैले भनेर त गल्ती ठुलो र सानो हुने कुरा भएन। गल्ती ठुलो र सानोको यो त कानुनी कुरा पनि हो नि त, होइन? कस्तो खालको गल्ती भयो भने त्यसलाई ठुलो भन्ने र कस्तोलाई सानो भन्ने र ठुलो गल्ती जसलाई भनिन्छ त्यसलाई कस्तो कारबाही गर्ने, सजाय दिने र सानो गल्ती जसलाई भनिन्छ त्यसको मापदण्ड के हो र त्यसलाई दिने सजाय के हो भने त स्पष्ट हुनु पर्यो जब हामी कानुनको कुरा गर्छौँ। आखिर राज्यले बनाएको कानुनमा पनि सामान्य गाली गलौज गरेको मान्छेलाई त ज्यान मार्ने उद्योग जस्तो सजाय त दिन्न नि, होइन? त्यसरी नै पार्टी भनेको त पार्टीले पनि ठुलो र सानो गल्तीलाई छुट्याउने चाहिने स्पष्ट मापदण्ड हुनु पर्यो। पहिलो कुरा, उहाँको बाहिर
अब म चाहिँ तपाईँलाई के पनि निवेदन गरौँ भने मैले यो लेख लेखेपछि नेपालका मूर्धन्य राजनीति शास्त्रीहरू प्राध्यापक कपिल श्रेष्ठले मेरो फेसबुकमा लेख्नु भएको छ कि सरिता गिरीजी माथि जस्तो कारबाही भयो त्यो उहाँले गरेको गल्ती भन्दा धेरै ठुलो कारबाही भयो, यो अपराध भयो। मधेसका नेताहरूको, मधेसी पार्टीको लोकतान्त्रिक मूल्य मान्यतामा प्रश्न उठ्यो भनेर नेपालका मूर्धन्य राजनीति शास्त्री प्राध्यापकले यस्तो टिप्पणी गर्नुभएको छ मेरो फेसबुकमा। मलाई फोन गरेर प्राध्यापक कृष्ण हाछेतु भन्ने एकजना विद्वान हुनुहुन्छ, पोलिटिकल साइन्सको प्रोफेसर हुनुहुन्छ। उहाँले नेपालमा एकमात्र उहाँ यस्तो विद्वान हो जसले पार्टी निर्माणको बारेमा किताब लेख्नु भएको छ नेपालमा है। उहाँको पिएचडी को थेसिस हो। उहाँले मलाई फोन गरेर भन्नुभयो कि यो जुन तहको कारबाही भयो यो अस्वाभाविक हो, यो ठुलो अन्याय भयो भनेर है। म तपाईँलाई अर्को एउटा नाम दिन्छु, दीपक गेवालीजी, नेपालको मात्रै होइन कि विश्वमै उहाँ स्थापित जलस्रोत विज्ञ हुनुहुन्छ र उहाँ चाहिँ मार्क्सिस्टको चाहिँ राम्रो अध्ययन भएको उहाँ एकजना चाहिँ विद्वान हुनुहुन्छ। पोलिटिकल इकोनोमीमा बर्कली युनिभर्सिटीबाट उहाँले चाहिँ मास्टर्स गर्नुभएको छ। उहाँले पनि मलाई फोन गरेर के भन्नुभयो भने सानो तिनो गल्तीमा यत्रो ठुलो सजाय दिन थाल्यो भने त कसरी मधेसको राजनीतिमा क्षमतावान मानिसहरू आउँछन्। सरिता गिरी त आखिर जे भए पनि पढे लेखेका विद्वान महिला हुन्, उहाँ जुझारु महिला हुन्, उहाँलाई यस्तो सजाय किन दियो होला यो पार्टीले भनेर उहाँसँग कुनै सरोकार नराखेको मानिसहरूले पनि यो कारबाही देखेर अचम्मित भएको छ। मैले पनि त्यही भनेको हुँ कि उहाँले जुन तहको गल्ती गरे होला पार्टीमा, ठिक छ, पार्टीको परिभाषामा पार्टीको मान्यता अनुसार उहाँको गल्ती देखिएको होला, तर त्यो कारबाहीको हकदार उहाँ थियो कि थिएन। अर्को कुरा म जोड्न चाहन्छु अशोकजी, यस के यो पार्टीमा यो तहको गल्ती उहाँले मात्रै गर्नुभएको छ कि अरूले पनि गर्नुभएको छ? त्यही दिनको संसदमा उपस्थित नहुने अरू पनि सांसद थियो त्यो पार्टीको, उहाँहरूलाई तपाईँले स्पष्टीकरण पनि सोध्नु भएन। त्यही सांसदका, त्यही पार्टीका केही सांसदहरू केही दिन अगाडि मात्रै पार्टी विभाजनको षड्यन्त्रमा लागेको थियो र ती सबैको नाम पनि आउट भएको छ। ती माननीयहरूले सरिता गिरीजीले फरक मत राखेर संसद बैठक बहिष्कार गरेको भन्दा सानो अपराध गरेको थियो कि ठुलो अपराध गरेको थियो? त्यही पार्टीका एकजना नेताले जनकपुरमा नेपाल सरकारका सचिवलाई कार्यकक्षमा बोलाएर कुटपिट गरेको थियो। के एकजना नेताले एकजना सरकारी कर्मचारीलाई कुटपिट गर्नुभन्दा ठुलो अपराध सरिता गिरीले गरेको थियो, गर्नुभएको थियो? के पार्टी फोड्ने षड्यन्त्र जति बेला चलिरहेको थियो समाजवादी पार्टी, त्यति बेला त्यो पार्टी फुटाउनेमा सरिता गिरीजी हुनुहुन्थ्यो? मैले भन्न खोजेको के हो भने तपाईँ योभन्दा ठुला ठुला गल्ती गर्नेहरूलाई तपाईँ पुरस्कृत गर्नुहुन्छ अथवा मौन बसिदिनुहुन्छ र यो एउटा वैचारिक सङ्घर्षमा फरक विचार राखेर राजनीतिमा तर्क वितर्क गर्ने एउटा कोसिस गर्ने मान्छेलाई तपाईँले चाहिने उहाँको राजनीतिक जीवन नै समाप्त गर्ने गरी कारबाही गर्नुहुन्छ भने यसलाई अस्वाभाविक नभनी कुन हिसाबले स्वाभाविक? तर तुला शरद, यहाँले भन्नुभएका विषयहरू पार्टीका आन्तरिक अनुशासन उल्लङ्घन गरेका विषयहरू जस्तो कि पार्टी फुटाउनमा अनि कर्मचारीलाई हातपात गरेका विषयवस्तुको तुलनामा नेपालको नक्सा निशान छापमा संशोधन गर्न, परिवर्तन गर्न संविधान संशोधनको प्रस्ताव दर्ता भयो होला, उहाँले फरक मत राख्नुभयो। तर संसदै बहिष्कार गरेर त्यो जुन दिन त्यहाँ भोटिङ हुनेवाला थियो त्यो भोटिङ नै बहिष्कार गरेर बाहिर गएपछि त राष्ट्रियताको विरुद्ध, राष्ट्रकै विरुद्ध देखिनु भयो नि त सरिता गिरी। अहिले सुन्नुहोस् न, तपाईँले भनेको यदि उहाँ राष्ट्रकै विरुद्धमा देखिनु भएको हो कानुनी रूपमा भने कानुनले उहाँलाई कारबाही गर्नु पर्यो है। उहाँ चाहिँ एकदम यो राष्ट्रलाई विखण्डन गर्ने षड्यन्त्र उहाँले बुन्नु भएको छ। उहाँले कुनै विदेशीसँग मिलेर यो देशको अखण्डतामाथि आँच आउने कुनै काम गरेछ भने उहाँलाई त नेपालको कानुनले पनि कारबाही गर्छ। तर तपाईँ र म यो कुरा गर्दै गर्दाखेरि हामी एउटा कुनै सामान्य कुरालाई एक्जाजरेसन नगरौँ। मेरो विनम्र आग्रह के छ भने पार्लियामेन्ट्री डेमोक्रेसी हो भने पार्लियामेन्ट्री प्रोसेसमा संसदमा आफ्नो फरक मत राख्ने चलन छ कि छैन?
पार्लियामेन्टमा आफ्नो फरक मत राखेर कुनै भोटिङलाई बहिष्कार गर्ने सरिता गिरी पहिलो व्यक्ति हो कि यस अघि पनि यस्तो कुरा नेपालमा र अन्य देशमा जहाँनिर यस्तै खालका पार्लियामेन्ट्री प्रोसेस छ त्यहाँनिर यो भएको हुने गरेको छ कि छैन? म तपाईँलाई उदाहरण दिन चाहन्छु कि संविधान संशोधनको कुरा थियो अहिले, त्यो पनि नक्साको संशोधनको कुरा थियो, तर यो संविधानै जारी हुँदाखेरि आफ्नो फरक मत राखेर नेपाली काङ्ग्रेसका अत्यन्त प्रखर बौद्धिक व्यक्तित्व प्रदेश गिरिजीले आफ्नो अन्तरात्माको आवाज सुनेर म यो बैठक बहिष्कार गर्छु जान्न भनेर उहाँले हस्ताक्षर गर्नुभएको छैन। यो संविधान जारी हुँदाखेरि उहाँमाथि नेपाली काङ्ग्रेसले कारबाही गरेको हामीले सुनेका छौँ भन्नुहोस् त। त्यसैले यो पार्टी भन्ने कुरा के हो भने पार्टीभित्र पनि फरक मत राख्न पाउनुपर्छ। संसद भनेको ठाउँ नै आफ्नो आफ्नो विचार राख्न स्वतन्त्र हुने हो र आफ्नो विचार राख्दाखेरि त्यहाँ कुनै किसिमको चाहिने त्यसमा चाहिने कसैलाई कारबाही गर्न नमिल्ने खालको स्पेस ठाउँ हो नि, त्यस्तो खालको सिस्टम हामीले डेभलप गरे हो नि त, हामीले एडप्ट गरे हो नि त। त्यसैले यो पार्लियामेन्ट्री प्रोसेसमा यो लोकतान्त्रिक विधिमा फरक मत राखेकै भरमा कारबाही गर्न नमिल्ने म भन्दिनँ, तर यत्रो ठुलो कारबाही उहाँले के भन्नुभएको? उहाँले जेसुकै भनेको थियो, तर मैले भनेको उहाँले गरेको अपराध चाहिँ अक्षम्य हो भन्ने कुराको मापदण्ड पार्टीभित्र के हो? म अहिले राज्यको कुरा गर्दिनँ, तर पार्टीभित्र उहाँको अपराधलाई अक्षम्य मान्ने र पार्टी फुटाउन षड्यन्त्र गरेका मानिसहरूको अपराधलाई त्योभन्दा कम ठान्ने, उहाँ सरिता गिरिजीको अपराधलाई अक्षम्य मान्ने र पार्टीको सिफारिसमा मन्त्री भएका र मन्त्रीले चाहिँ सरकारी कर्मचारीमाथि हातपात गर्दाखेरि त्यो अपराध चाहिने अक्षम्य नहुने, यो कस्तो मापदण्ड हो? यो मापदण्डमाथि मैले प्रश्न गरेको हुँ। यहाँको मतलब पार्टीले जसरी उहाँलाई सरिता गिरीलाई कारबाही गरेको छ, जुन राष्ट्रियता विरुद्ध उहाँ उभिनु भयो, पार्टीको जुन हुइप थियो त्यो उल्लङ्घन गर्नुभयो भनेर यी दुईटा कारण देखाएको छ। हिजो पनि हामीले यही कार्यक्रममा कुरा गरेका थियौँ जसपाका नेता रकम चेम्जोङसँग, उहाँले यही दुईटा कारण देखाउनु भएको थियो। तपाईँको मत चाहिँ रकम चेम्जोङजीको लागि राष्ट्रियता र सरिता गिरिजीले सोच्ने राष्ट्रियता फरक कुरा हो। काठमाडौँले नेपालको राष्ट्रियताको बारेमा जुन धारणा बनाएको छ, जुन थ्योरी डेभलप गरेको छ, मधेसले त्यसलाई सधैँभरि त्यसको विरोध गरेको छ र त्यसमा संशोधन हुनुपर्छ। नेपालको स्थापित राष्ट्रियताको जुन परिभाषा छ त्यसमा मधेस पहिले पनि हटाएको थिएन र मधेसले हामी सहितको राष्ट्रियताको कुरा गरेको छ। त्यसैले रकम चेम्जोङजीले सरिता गिरिजीको बारेमा गरेको कुरामा म सहमत हुन सक्दिनँ। यहाँको मत चाहिँ के भने पार्टीले यदि सरिता गिरीले साँच्चीकै राष्ट्रियता विरुद्ध नै लाग्नु भएको थियो भने पार्टीले होइन कि राज्यले चाहिँ कानुनी उपचार खोज्नु पर्थ्यो भन्ने यहाँको मत? गरिसक्ने थियो। मैले भनेको यहाँ तपाईँ एउटा सानो गल्तीलाई गाली बेइज्जती, जुन हामी कानुनी भाषामा भन्छौँ नि, गाली बेइज्जतीको कुरालाई जसमाथि गाली बेइज्जती गरिएको हुन्छ उसले त ज्यान मार्ने उद्योगकै मुद्दा दर्ता गर्न जान्छ प्रहरीका अदालतमा, तर त्यहाँनिर न्यायाधीशले त्यो कुरा हेर्छन् कि हेर्दैनन्, निर्णयकर्ताले त्यो कुरा हेर्छन् कि हेर्दैनन्। सरिता गिरिजीले गरेको गल्ती यदि पुरा यो राष्ट्रको अखण्डतामाथि नै प्रहार हो भने कानुनी उपचार खोज्नु पर्यो नि त, होइन? म तपाईँ वीरगन्जमा तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ, यो देशमा सीके राउतजीले लामो समयसम्म वर्षौंसम्म यो देशमा पढाइ अखण्ड हुनुपर्छ, छुट्टिनुपर्छ भनेर एडभोकेसी गर्दाखेरि राज्यले उहाँमाथि कानुनी कारबाही गर्यो कि गरेन? र कति पटक उहाँलाई जेल लग्यो र कति पटक उहाँ निष्कासित हुनु अदालतबाट सफाई पाउनुभयो? मैले भन्न खोजेको के भने अभिव्यक्ति स्वतन्त्रतालाई यो संविधानले स्वीकार गरेको छ। तपाईँ बोल्न जे पनि पाउनुहुन्छ के, असभ्य कुरा बोल्न मिल्दैन, तर आफ्नो तर्क राख्दाखेरि त्यो चाहिँ राष्ट्रियताको विरुद्धमा हुन्छ। यो राष्ट्रियताको कुन थ्योरी कसले डेभलप गरेको छ यस्तो? यो एकदम एक्जाजरेसन हो। एउटा जुझारु, एउटा सङ्घर्षशील र 3 दशक, 2.5 दशक, 25-30 वर्षको सङ्घर्षबाट नेपालको राजनीतिमा स्थापित भएको एकजना महिला नेत्रीको राजनीति यात्रामाथि यसरी चाहिँ आक्रमण गर्नु हुँदैन थियो। त्यसो भए तुलाजी यो बताउनुहोस् कि पार्टीले उहाँलाई कारबाही गर्ने सन्दर्भमा पार्टी किन यति अनुदार बनेको त?
पार्टी यस्तो अनुदार बन्नुको पछाडिको कारण मलाई 2-3वटा लागेको छ। एउटा कुरा मर्दाना सोच, मर्दाना अहंकार सोच। मर्दाना अहंकार सोच भनेको यो एकजना यो हाम्रो निर्णय नमान्ने, हामीले दिएको निर्देशन नमान्ने। यो त फेरि के हो भने यो लैङ्गिक विभेद त सबैले जानेर गरेको हुँदैन नि त। तपाईँ हाम्रो समाजमा जातीय विभेद हुँदाखेरि उच्च जातका मानिसहरूले अछुत भनिएका जुन जात जसलाई मानिन्छ, म मान्दिनँ तर समाजमा जुन चलन छ त्यो जातसँगको व्यवहार गर्दाखेरि उसले त मैले छुवाछुत गरेको, मैले अपराध गरेको ठान्दैन नि त। पुरुषले महिलामाथि हिकम गर्दाखेरि त उसले त्यो आफूलाई अधिकार, आफ्नो अधिकार मानेको हुन्छ नि त। त्यस्तै किसिमले यसमा मर्दाना अहंकारले एउटा काम गरेको छ पुरुष नेताहरूको। हामीले भन्ने, हामी यस्तो विद्वान नेता, हामी यस्तो ठुलो नेता हामीले भन्दाखेरि यो एकजना महिला नेत्रीले नमान्ने, हाम्रै कृपामा यो सांसद भएको मान्छेले हाम्रो कुरा नमान्ने भन्ने एउटा मर्दाना अहंकारले यहाँ काम गरेको छ। अर्को चाहिने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यस मन्त्रीमण्डलमा सरिता गिरिजी हुनुहुन्थ्यो र त्यति बेला पनि उहाँको सचिवालयका मानिसहरू सरिता गिरिजीलाई डिक्टेट गर्न खोजेको थियो र सरिता गिरिजीले आफ्नो स्वभाव अनुसार त्यसको प्रतिकार गर्दाखेरि प्रधानमन्त्रीसँग उहाँको चाहिने सम्बन्ध राम्रो भएन र उहाँलाई बर्खास्त गरिएको थियो। र यो प्रकरणमा पनि तपाईँ सुरुदेखि बाबुराम भट्टराईजीका सचिवालयका मानिसहरूको ट्विट र फेसबुकको स्ट्याटस हेर्नुभयो भने निरन्तर सरिता गिरीको विरुद्धमा उहाँहरू चाहिने पोस्ट गर्नुभएको थियो। त्यसैले मलाई बाबुराम भट्टराई लगायतका उहाँका खेमाका मानिसहरू उहाँसँग पुरानो बदला साधेको दोस्रो यसमा कारण लाग्छ। र तेस्रो चाहिँ मलाई यसको पछाडिको कारण के लागिरहेछ भने सरिता गिरिजी एक्सपेल्ड भएपछि त्यो ठाउँमा जाने मान्छे को लबिङ बलियो भयो, उहाँको पक्षमा बोल्ने मान्छेहरू प्रभावशाली भयो होला, अथवा कुनै शक्ति केन्द्रबाट आएको होला, अथवा विगतमा हामीले सबै पार्टीमा के सुन्यो भने समानुपातिक तर्फको सिटहरूमा व्यापक किनबेच भएको थियो, पैसा लेनदेन भएको थियो। यसपटक पनि सरिता गिरिजीलाई एक्सपेल्ड गरेर त्यो ठाउँमा जाने मान्छेसँग पैसाको लेनदेन भएको हुन सक्छ। यो मेरो शङ्का हो, यो मेरो अनुमान हो। यही 3टा कारणले मर्दाना अहंकार, पुरानो रिसिभी साध्ने र आर्थिक चलखेल, यो 3टा कारणले सरिता गिरिजीमाथि कारबाही भएको हो। कारबाही चाहिँ अस्वाभाविक भएको हो, यो घोर अन्याय उहाँमाथि भएको छ। यहाँ त अब जस्तो यो मधेस मामिलाका जानकारी पनि हुनुहुन्छ, राष्ट्रिय राजनीतिसँग पनि चाख राख्नुहुन्छ र राजनीतिक अभ्यास जो नेपालमै पनि भइरहेको छ त्यस विषयमा पनि पक्कै पनि जानकार हुनुहुन्छ। यदि पार्टीले यो कारबाहीको सन्दर्भमा, सरिता गिरीको सन्दर्भमा तटस्थ भएर निर्णय गर्थ्यो भने कस्तो निर्णय गर्नु पर्थ्यो? हेर्नुहोस्, यो के छ भने यो तजविजको कुरा हो है। न्यायाधीशले विवेक प्रयोग गरेर तजविजको आधारमा निर्णयहरू कानुनमा पनि हुने प्रावधान छ, अनेक ठाउँमा पार्टीभित्र पनि हुने प्रावधान छ। यो विषय उहाँले पार्टीको व्हिप उल्लङ्घन गर्नुभयो अथवा मान्नु भएन, पार्टीले त्यो भन्दछ भने, उहाँले गल्ती गरेको हो भने, उहाँलाई कारबाही गरिनु पर्थ्यो भने मेरो व्यक्तिगत बुझाइमा तपाईँ 6 महिनाको लागि पार्टीबाट एक्सपेल गर्न सक्नुहुन्थ्यो, तपाईँ 1 वर्षको लागि पार्टीबाट एक्सपेल गर्न सक्नुहुन्थ्यो, तपाईँ पार्टीको निर्देशन दिएर एक सत्र तपाईँ संसदमा अनुपस्थित हुनुपर्छ भनेर भनिदिएको भए हुन्थ्यो, पार्टीबाट मात्रै कारबाही गरिदिएको भए हुन्थ्यो। तर सरिता गिरीको बारेमा यो व्यक्तिको कुरा मैले गर्न खोजेको होइन। हेर्नुहोस् है, यो पात्रको होइन, यो प्रवृत्तिको कुरा के हो भने कि सरिता गिरी न एक दिनमा सरिता गिरी बन्नु भएको छ। सरिता गिरी जुन सरिता गिरी आज हुनुहुन्छ उहाँ एक दिनमा बनेको होइन, उहाँ कसैको कृपाबाट बनेको होइन, न त समाजवादी पार्टी एक दिनमा बनेको छ, कसैको कृपाबाट बनेको छ। समाजवादी पार्टी पनि अत्यन्त जुझारु युवाहरूको पटक पटकको आन्दोलन, त्याग र बलिदानबाट आज यो ठाउँमा पुगेको छ। सरिता गिरी पनि 30 वर्षको सङ्घर्षमा उहाँले निरन्तर मधेस राजनीतिका विभिन्न मुद्दाहरूमा सङ्घर्ष गर्दै आउनु भएर उहाँको आफ्नो क्षमता, उहाँको आफ्नो अध्ययनशीलता र उहाँको आफ्नो जुझारुपनले आज यहाँ पुग्नु भएको छ। त्यसैले तपाईँ जुझारुहरूलाई ल्याएर दल बनाउने अनि जुझारु व्यक्तिहरूले आफ्नो तर्क वितर्क गर्दाखेरि आफ्नो तर्कको आधारमा यदि उहाँले जुझारुपन देखाउँछ भने त्यसलाई चाहिँ तपाईँले हात खुट्टा काट दिएर तपाईँ संसदीय दलबाट, संसदबाट, पार्टीबाट बहिष्कार
तपाईँ त्यसको चाहिँ एक्सपेल्ड गरिदिनुहुन्छ भने यसले पार्टी राम्रो बन्ने होइन। पार्टी कस्तो बन्ने, मधेस राजनीतिमा पार्टी कस्तो बनाउन खोजेको समाजवादी पार्टीले अथवा अब बनेको जसपाले, यो महत्त्वपूर्ण कुरा हो। तपाईँ आन्दोलनको बेलामा जुझारु मान्छेहरूलाई खोजेर ल्याउने, तपाईँ तर्क वितर्क गर्ने बेलामा पढे लेखेको मान्छेलाई तर्क वितर्क गर्न लगाउने, अनि त्यसपछि उसले आफ्नो तर्क वितर्कको आधारमा, आफ्नो जुझारुपनको आधारमा आफ्नो स्वाभिमानलाई कायम राख्न चाहन्छ भने त्यहाँनिर गएर तपाईँ उसलाई कारबाही गरिदिने। मधेस आन्दोलन के को लागि भएको थियो? मधेस आन्दोलन केवल मधेसमा प्रदेश मात्रैको रचनाको लागि भएको थिएन। मधेस आन्दोलन मूलभूत रूपमा मधेसी लगायतका सीमान्तकृतहरूको स्वाभिमानको लागि भएको थियो। स्वाभिमानको लडाइँ हो मधेस आन्दोलन। हामी काठमाडौँसँग जुक्दैनौँ, हामी काउन्टर आर्गुमेन्ट गर्न पाउनुपर्छ। हामी वी आर डिफरेन्ट देन यु, वी आर डिफरेन्टली थिङ्किङ देन यु भनेर तर्क गर्न सक्ने मानिसहरूको, त्यो तर्क गर्न सक्ने, तर्क गर्न पाउनुपर्छ भनेर स्वाभिमानको लडाइँ पनि हो मधेस आन्दोलन। अनि आफ्नो स्वाभिमानलाई चाहिँ त्यसमा चाहिँ कम्प्रोमाइज नगर्ने मान्छेलाई पार्टीले कारबाही गर्न मिल्छ यसरी? उहाँले के पार्टी छुटाउन खोज्नु भएको थियो? उहाँले कुनै भ्रष्टाचार गर्नु भएको थियो? उहाँले कुनै चाहिँ षड्यन्त्र गर्नु भएको थियो? त्यसरी चाहिँ आफ्नो तर्क राखेको आधारमा यदि कुनै तर्कवान मान्छेलाई, तर्कशील मान्छेलाई यदि पार्टीले एक्सपेल्ड गर्छ भने त्यो पार्टी डेमोक्रेटिक पार्टी हुन सक्दैन। त्यो जुझारुहरूको पार्टी मान्न सकिँदैन त्यसलाई। मेरो त्यो मात्रै आग्रह हो। वीरगञ्जका युवा साथीहरूसँग वीरगञ्जमा लामो आन्दोलन भएको छ र वीरगञ्ज आन्दोलनको उर्वर भूमि हो। 2072 साल 73 सालमा भएको आन्दोलनमा चाहिँ मलाई लाग्छ दर्जनौं मान्छे त्यहाँ जाने अहिलेसम्मको आन्दोलनमा त्यहाँ शहादत दिएका छन्। म वीरगञ्जका युवाहरूसँग म यो कुरा तपाईहरु गम्भीरतापूर्वक सोच्नुहोस्, जुनै पार्टीमा हुनुहुन्छ तपाईहरु सोच्नुहोस् के तपाईको यसरी जुझारु रूपमा स्थापित भएका जुझारु व्यक्तित्वका मान्छेले आफूले तर्क राख्दै गर्दाखेरि त्यो तर्क मात्रै राखेको कारण उसलाई चाहिँ संसदबाट पनि र पार्टीबाट पनि यसरी एक्सपेल्ड गर्न मिल्छ कि मिल्दैन? तुलाजी अब अन्त्यमा डेमोक्रेटिक पार्टीमा यो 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 हुन्छ कि हुँदैन भन्ने कुरा आज बहस गर्नुपर्छ मधेसी समाजमा। म त्यो मात्रै विनम्र आग्रह गर्न चाहन्छु। तुलाजी अब अन्त्यमा एउटा कुरा यो बताइदिनुहोस्, जसरी कारबाही गर्ने पार्टीका नेताका र नेताका पक्षधारको एउटा दाबी छ हैन, त्यसैगरी मधेसतिरबाट गएका नेता अथवा नेतृत्व पंक्तिमा पुगेकाहरूको अर्को धारणा होला, तपाईँ जस्ता विश्लेषकको एउटा धारणा छ, कुनै सरोकार नै नभएका व्यक्तिहरूले पनि यस विषयमा आफ्नो मत राखिरहेका छन् राम्रो नराम्रो भनेर। अब यसले चाहिँ भर्खरै अब एकीकृत भएको जसपा जुन छ त्यसलाई कसो प्रभाव पार्ला? हेर्नुहोस्, यो कारबाही सरिता गिरीले मात्रै कारबाही गरेको होइन। यो सन्देश के दिएको हो भने नेताको विरुद्धमा अथवा नेताको निर्देशन नमान्ने व्यक्ति सबैको यही हालत हुन्छ पार्टीमा भनेर सन्देश दिएको। यो सकारात्मक कुरा होइन। मलाई व्यक्तिगत रूपमा उपेन्द्रजी, व्यक्तिगत रूपमा बाबुराम भट्टराईसँग मेरो कुनै दुश्मनी छैन र यदि तपाईँले मेरो स्ट्याटस अथवा आर्टिकलहरूलाई तपाईँले मैले फलो गर्नु भएको छ भने म व्यक्तिगत रूपमा धेरै मुद्दामा उहाँहरूको प्रशंसक पनि हुँ र म त्यहाँ 2063 सालमा यदि उपेन्द्र यादवजीले यस्तै खालको जुझारुपन, योभन्दा पनि जुझारुपन नदेखाएको भए, उहाँले संविधान जलाउने कुराको नेतृत्व नलिएको भए आज उपेन्द्र यादवजी कहाँ हुन्थ्यो र? ठीक है, त्यसैले यो जुझारुपन चाहिने आन्दोलनमा चाहिन्छ। मधेस राजनीति भनेको आन्दोलनको राजनीति हो है। समाजमा तीन थरी मान्छे हुन्छन्। म धेरै पहिला लेखेको थिएँ, म अलिकति ठट्यौली शैलीमा छ तर यो गम्भीर कुरा छ। समाजमा तीन थरी मान्छे हुन्छन्। एउटा चुप्पीलाल हुन्छन्, उसलाई अरू कुनै कुरासँग मतलब छैन, समाजमा परिवर्तन होस् नहोस् आफ्नो मात्रै कारोबार गरेर बसेको हुन्छ, चुप्पीलाल त्यसलाई भनिन्छ। अर्को एउटा हुन्छ जुझारुलाल, जसले जे अन्याय भएको छ त्यो अन्यायको विरुद्धमा आवाज उठाउँछ, संगठित हुन खोज्छ, जुझारुपन देखाउँछ, सङ्घर्ष गर्छ, पर्यो भने उसले ज्यान पनि दिन्छ, त्यो जुझारुलाल। अर्को एउटा जुगाडी लाल हुन्छ, त्यो भनेको जस्तो परिस्थिति भने त्यसमा आफ्नो गोटी कसरी सुधारिन्छ, आफ्नो फाइदा कसरी लिइन्छ भनेर जुगाडी लाल हुन्छ। म के भन्न चाहन्छु भने मधेस राजनीतिमा आन्दोलन गर्ने जुझारुहरूले हो, तर निर्वाचन पछि चाहिने आन्दोलन पछि फाइदा लिने जुगाडी लालहरू है। यो सरिता गिरीजी फोरम पार्टी बन्नुभन्दा, समाजवादी पार्टी बन्नुभन्दा पहिलेदेखि मधेसको राजनीतिमा स्थापित अनुहार हो। उहाँ जुझारु व्यक्तित्व हो। एकजना महिलाले मधेसको समाजमा
सार्वजनिक जीवनमा आउनको लागि घरमा सङ्घर्ष गर्नुपर्छ, समाजमा सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्र सङ्घर्ष गर्नुपर्छ र त्यति सङ्घर्ष गरेर उहाँ चाहिँ यहाँसम्म पुग्नु भएको एकजना जुझारु व्यक्तित्वलाई तपाईँ उहाँलाई चाहिने हात खुट्टा काटिदिए जस्तो गरेर पार्टीबाट पनि संसदबाट पनि एक्सपेल्ड गरिदिएपछि यसले त पार्टीमा राम्रो सन्देश त जाँदैन। भोलि अर्को जुझारु मान्छे तपाईँको पार्टीमा आउँदैन, तर्क गर्न सक्ने मान्छे तपाईँको पार्टीमा आउँदैन, तपाईँको एस म्यान मात्रै आउँछ जसले तपाईँको अगाडि एस मात्रै भन्छ र त्यसपछि गएर उसले चाहिने सबै फाइदा मात्रै लिन्छ। जुन अहिले चाहिने मधेसका अनेक पालिकाहरूमा तपाईँले देखिराख्नु भएको छ भ्रष्टाचारको कुन रूप देखिन्छ होइन। ती मानिसहरू आन्दोलनको बेलामा कहाँ थिए? त्यसैले यो पार्टीमा सकारात्मक सन्देश जाँदैन। यसको बारेमा समाजमा बहस हुनुपर्छ, बौद्धिक तबकामा बहस हुनुपर्छ, युवाहरूको बिचमा बहस हुनुपर्छ। खास गरी म विनम्र आग्रह गर्न चाहन्छु, हिजो 3टा आन्दोलनमा मधेस आन्दोलनमा जीव ज्यानको बाजी लगाएर सङ्घर्षमा उत्रेका युवा जमातहरूमा यो विषयमा छलफल हुनुपर्छ। यो ठिक हो कि बेठिक हो, कस्तो पार्टी बन्दैछ, म यति मात्रै भन्न चाहन्छु। हस् तुलानारायणजी, यहाँले सवाल जवाफमा जुन समय दिनुभयो यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो मधेस मामलाका जानकार तुलानारायण शाह। सरिता गिरीमाथि जसपाले गरेको कारबाहीको सन्दर्भमा उहाँको विश्लेषणमा रहेर, उहाँको धारणामा रहेर हामीले सवाल जवाब गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम सवाल जवाबबाट प्राविधिक अनुप यादवलाई धन्यवाद दिँदै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।